नेपाली हिन्दूहरूको पर्वहरू विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2077 को सुखद अवसरमा हामी हाम्रा आफन्तजन, इष्टमित्र, ग्राहकवर्ग तथा देश विदेशमा रहनुहुने समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस COVID-19 को प्रकोप छिट्टै अन्त्य भई जनजीवन सामान्य बनोस् भन्ने कामना पनि व्यक्त गर्दछौँ। दीक्षा स्टेशनरी कावासती 2 बीपी चोक नवल परासी प्रोप्राइटर दीप कुमार नेपाली, सम्पर्क मोबाइल 98571 41 121। हामी कहाँ स्कुल कलेजमा अध्ययनरत विद्यार्थीका लागि आवश्यक पर्ने सबै प्रकारका स्टेसनरी सामानहरू पाइन्छन्।